Today we are going to discuss about the major characteristics or features of human resource management and ki manav samsadhan vyavasthapan ka mukhya vishesta haru mathi aaj hami chhalphal garna gairheka chhau ke ke chan ta manav samsadhan ka vishesta haru bhanera hamle jannu bhanda agadi in short ma manav samsadhan vyavasthapan bhaneko ke ho yeslai jannu parne huncha ra manav samsadhan vyavasthapan bhanne bittike hamile ke bujhnu paryo ta bhanda euta sanghatan ma karyarat karmachari yani ki euta organization ma involve workforce lai manage garne kaam lai hamile human resource management bhanchau hai ta aba hamile ke bujhnu paryo ta bhanda human resource management bhanya organization ma rahekka involve bhayeka karmachari haru lai kaam ma lagaune utprerana garne tinharu lai pahile acquire garne dekhi liera तिनीहरुलाई रिटायर गर्ने सम्मको सम्पूर्ण कुरा एउटा प्रोसेसलाई बुझिन्छ है त र अर्को कुरा मानव संसाधन व्यवस्थापन भने कर्मचारी व्यवस्थापनबाट विकसित भएको एउटा रूप हो है त यानी कि पर्सनल म्यानेजमेन्टको विकसित रूपलाई हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौँ है ल के छन् त यसका मेजर विशेषताहरू हामी छलफल गर्छौँ अब सबैभन्दा पहिलो छ कार्यरत कर्मचारीहरूको व्यवस्थापन यानी कि म्यानेजिङ पिपुल एट वर्क अब कसरी म्यानेज गर्छ त भन्दाखेरि पहिला हामीले बुझ्नुपर्ने कुरा अर्गनाइजेसनमा सबैभन्दा पहिले कर्मचारी हुँदैनन् हामीसँग एउटा प्लान मात्रै हुन्छ एउटा एचआरपी यानी कि ह्युमन रिसोर्स प्लान भन्छौँ हामी र त्यो एचआरपी अकर्डिङ हामीले के गर्नुपर्ने हुन्छ कति कर्मचारी चाहिएका हुन् कुन पदको लागि चाहिए कुन सिप क्षमताका कर्मचारीहरू चाहिए त्यो अनुसारको कर्मचारीहरूलाई हामीले प्राप्ति गर्नुपर्ने हुन्छ अक्वायर गर्नुपर्ने हुन्छ है त र प्राप्ति गरिसकेपछि तिनीहरूमा फेरि अब भविष्यमा आवश्यक अलि उपल स्तरको क्षमता सिप क्षमता ज्ञान चाहिएला होइन त्यो अनुसार हामीले तिनीहरूलाई विकास गर्नुपर्ने हुन्छ है त हामीले तालिमका कुराहरू व्यवस्थापन विकास यानि कि तपाईँको म्यानेजर क्यापेबिलिटी डेभलपमेन्ट म्यानेजरियल डेभलपमेन्ट गरेर हामीले के गर्नुपर्ने हुन्छ विकास गर्नुपर्ने हुन्छ अनि त्यति गर्दा पनि मानिस नहुन् कुनै बेला अब काम गर्न रुचाएनन् भने तिनीहरूलाई हामीले सेवा सुविधा थपिदिएर हुन्छ कसरी हुन्छ उत्प्रेरित गर्नुपर्ने हुन्छ यसरी काम लगाएर सङ्गठनको लक्ष्य प्राप्ति गर्नुपर्ने हुन्छ है त र हामीले व्यवस्थापन मानव संसाधन व्यवस्थापनलाई नै लेख्दाखेरि पनि के लेख्न सक्छौँ त भन्दाखेरि संस्थागत उद्देश्यहरू यानि कि अर्गनाइजेसनल गोल हामीले अचिभ गर्नलाई संस्थागत उद्देश्य प्राप्त गर्नको लागि कार्यरत कर्मचारीहरूको प्रभावकारी व्यवस्थापन गर्नु नै के हो त मानव संसाधन व्यवस्थापन हो भनेर माथि लेखे पछाडि यहाँनिर हामीले के लेख्यौँ त भन्दा कार्यरत कर्मचारीहरूको व्यवस्थापनमा चाहिँ मानव संसाधन योजना अनुरूप कार्य पहिला कर्मचारीहरूको प्राप्ति तिनीहरूको विकास र उपयोग उत्प्रेरणा सम्बन्धी सम्पूर्ण कुराहरू यहाँनिर पर्ने भयो है त यसमा लेख्छौँ अनि त्यस पछाडि हाम्रो कार्य कर्मचारी सम्बन्धी छ यहाँनिर इम्प्लोइ रिलेटेड छ विशुद्ध रूपमा मानव संसाधन व्यवस्थापन भन्नु नै कर्मचारीसँग सम्बन्धित कुरा हो है त यसले कर्मचारीहरूलाई उत्प्रेरित गर्ने तिनीहरूलाई मानवीय भावनाको व्यवहार गर्ने होइन तिनीहरूलाई काममा लगाउने तिनीहरूका समस्याहरू बुझिदिने कर्मचारीसँग अन्य कुरा कार्य विभाजनका कुराहरू यहाँनिर पर्छन् है त र सिस्टम छ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई हामीले एज अ सिस्टम लियौँ भने एउटा इनपुट प्रोसेसिङ र आउटपुट सिस्टम भन्ने बित्तिकै तिनवटा कुरा हुन्छ नि इनपुट हुन्छ त्यो इनपुटलाई प्रोसेस गरिन्छ र त्यहाँबाट रिजल्ट आउँछ त्यसलाई हामी आउटपुट भन्छौँ है त र एचआरएम यानि कि ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि एउटा सिस्टम हो भनेर भन्न सकिन्छ कसरी सिस्टम हो भन्न सकिन्छ त भन्दा हाम्रो इनपुटको रूपमा के हुन्छ त ह्युमन रिसोर्स म्यानेजमेन्टको इनपुट भने हामीसँग उपलब्ध कर्मचारी कामदारहरूको सिप क्षमता ज्ञान अनुभव त्यो सबै कुरालाई हामीले इनपुटको रूपमा लगाउँछौँ अर्गनाइजेसनमा है अनि फेरि इनपुटको रूपमा त्यो लगाइसकेपछि प्रोसेस गर्नुपर्ने हुन्छ ट्रान्सफर्मेसन गर्नुपर्ने हुन्छ अब प्रोसेसको रूपमा के गर्छ त भन्दा प्रोसेसको रूपमा एचआरएमले गर्ने फङ्सन्सहरू तपाईँलाई थाहा छँदैछ प्राप्ति विकास उपयोग र सम्भार है र प्रोसेस गर्छ र रिजल्टमा के आउँछ त भन्दाखेरि हाम्रो प्रोडक्टिभिटी उत्पादकत्व अर्गनाइजेसनल गोलका कुराहरू है अनि रिलेसनका कुराहरू त्यहाँनिर हाम्रो आउटपुटको रूपमा आउँछन् है त यसरी सिस्टमको रूपमा पनि हामीले एचआरएमलाई के गर्न सक्छौँ त भन्दा डिफाइन गर्न सक्छौँ र निरन्तर प्रकृति कन्टिन्युस नेचरको हुन्छ अब जस्तो मान्नु कुनै कर्मचारीले ल्यायौँ हामीले भर्ना गऱ्यौँ है काममा लगायौँ उसलाई अब त्यस पछाडि छोडिदिएर भयो त काम गरिराख्छ मान्छे त फेरि अल्छी हुन्छ होइन स्वार्थी हुन्छ है पैसा पाइने नै रहेछ म काम गर्दिनँ नि त भोलिदेखि अब यत्तिकै ठग्छु भनेर उसले त्यस्तो किसिमको सोच्यो भने त्यसलाई फेरि हामीले उत्प्रेरित गर्नुपर्ने हुन्छ दण्ड सजायका कुरा हुन् कि पुरस्कारका कुरा हुन् त्यो गरिराख्नुपर्छ एउटा कन्टिन्युस नेचरको हुन्छ आज गरेर पुग्दैन सदैव त संस्था रहन्जेलसम्म मानव संसाधन व्यवस्थापनले पनि के गरिरहनु पर्ने हुन्छ त प्रयत्न गरिरहनु पर्ने हुन्छ भनेर हामीले यहाँनिर गरिदिन सक्छौँ र कर्मचारी विकास प्रविधिमा आएको परिवर्तन वातावरणमा आएको परिवर्तन
है प्रतिस्पर्धामा आएको परिवर्तन र ग्राहकका इच्छा चाहना अपेक्षामा आएको परिवर्तन बमोजिम संगठनले पनि आफूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ है र त्यो परिवर्तनको लागि तत्पर हुनलाई तयार हुनलाई त्यो परिवर्तन फेस गर्नलाई सबैभन्दा पहिले अर्गनाइजेसनले के गर्नुपर्छ त भन्दा कर्मचारीमा सीप ज्ञान क्षमताको विकास गर्नुपर्ने हुन्छ र त्यो सीप ज्ञान क्षमता विकास गर्नलाई हामीले तालिमका कुराहरू सेमिनारका कुराहरू यहाँनिर राखिदिन सक्छौँ जसलाई हामीले कर्मचारी विकास भन्छौँ है त ट्रेनिङ मात्र यो सम्भव छ है र अर्गनाइजेसनल प्रोभाइडेड यानि कि सङ्गठन व्याप्त जस्तो सङ्गठन व्याप्त भन्नाले मानव संसाधन व्यवस्थापन एउटा डिपार्ट हो हुन चाहिँ अर्गनाइजेसनमा तर यो एउटा डिपार्ट यस्तो किसिमको डिपार्ट हो यो डिपार्टमा अलिकति कुनै समस्या आयो भने ओभरअल अर्गनाइजेसनलाई असर पार्छ जस्तो मान्नुहोस् कुनै एउटा ब्याङ्क छ ल मान्नुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्क छ त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको भर्ना प्रक्रियामा अलिकति ढिलो भयो मान्नु काठमाडौँको हेड अफिसले अलिकति ढिलो गरिदियो तपाईँको एक महिना ढिलो भयो भने यसका देशैभरि रहेका ब्रान्चले के हुन्छ नि त भन्दा त्यहाँनिर कर्मचारीको अभाव हुन्छ होइन अनि कर्मचारीको अभाव हुने बित्तिकै के हुन्छ फेरि अर्को त्यो त्यहाँनिर ग्राहकसँगको सम्बन्ध अलिकति समस्यामा पऱ्यो कर्मचारी नभएपछि अरू भएका कर्मचारीलाई पनि ओभरलोड हुने धेरै प्रेसर भएकोले उनीहरूले पनि काम गर्न छोडिदिन्छन् मोटिभेसन हुँदैन तिनीहरूलाई उस्तै पनि जागिर छोड्दैनन् त्यस्ता किसिमका समस्या हुन्छन् है त्यही भएर यो हाम्रो एचआरएम चाहिँ अर्गनाइजेसनको अल फ्याक्टरसँग रिलेटेड हुन्छ यो एचआरएम केही होइन भन्ने होइन दिस इज एभ्रिथिङ क्या सबै कुरालाई चलायमान बनाउने फ्याक्टर भनेकै ह्युमन रिसोर्स हो है त अर्गनाइजेसनमा सो अर्गनाइजेसनलाई हामीले के गर्नलाई राम्रो रूपमा स्वतस्फूर्त रूपमा चलाउनको लागि एचआरएमलाई पनि इफेक्टिभली हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ एचआरएम पनि इफेक्टिभ हुनुपर्छ है त अदरवाइज के गर्छ त अरू फ्याक्टरहरू पनि अर्गनाइजेसनको बिग्रिन जान्छन् र सामाजिक दायित्व छ सोसियल रेस्पोन्सिबिलिटी अब यो सामाजिक दायित्व अन्तर्गत त एचआरएमले त अर्गनाइजेसनले सामाजिक दायित्वको रूपमा धेरै कुरा गर्न सक्छ है जस्तो मान्नुहोस् ब्याङ्क छ भने तपाईँको सरसफाइको लागि भनेर तपाईँको डस्टबिनहरू राखिदिएका छन् अब अर्को फाइनेन्सियल लिट्रेसी वित्तीय साक्षरताका कुराहरू सञ्चालन गर्दैछन् स्कलरसिपहरू दिएलन् स्टुडेन्टहरूलाई है त्यो ब्याङ्कले गर्न सक्ने एउटा ओभरअल अर्गनाइजेसनले गर्ने हो त्योभित्र एचआरले चाहिँ त्यो काम गर्दैन है तपाईँले यहाँ सोसियल रेस्पोन्सिबिलिटी अथवा सोसियल एप्लिकेसनमा लेख्दाखेरि त्यो कुराहरू नलेख्नु होला बिकज यो त डिपार्ट हो नि त अर्गनाइजेसनको डिपार्ट सो यसले के गर्छ त भन्दा सामाजिक उत्तरदायित्वको रूपमा यसले कार्यरत रहेका कर्मचारीलाई मानवीय व्यवहार गर्छ है तिनीहरूलाई सामाजिक व्यवहार गर्छ कर्मचारीलाई उत्प्रेरित गर्ने काम गर्छ कसरी हुन्छ तिनीहरूलाई राम्रो बनाउने राम्रो सेवा सुविधा दिने काम गर्छ है त कर्मचारीहरूलाई पेल्ने तिनीहरूलाई हेप्ने धम्की दिने त्यस्तो व्यवहारहरू गर्दैन मानव संसाधन व्यवस्थापनले कर्मचारी कामदारहरूलाई के गर्छ त मानवता व्यवहार गर्छ राम्रो व्यवहार गर्छ र तिनीहरूलाई उत्प्रेरित बनाउने काम गर्छ सकेसम्म सेवा सुविधाहरू अधिक दिने काम गर्छ भनेर हामीले यहाँनिर लेखिदिनुपर्ने हुन्छ एउटा अर्गनाइजेसनको सोसियल रेस्पोन्सिबिलिटी र एचआरको रेस्पोन्सिबिलिटी अलिक फरक छ है अर्गनाइजेसनले बाह्य रूपमा गर्छ भने एचआरले बाहिर गर्नु मिल्दैन सिधै अर्गनाइजेसनभित्र मात्रै गर्छ र अर्गनाइजेसनभित्र भएका सामाजिक कुरा भने त्यहाँ रहेका कार्यरत कर्मचारीहरू हुन् है त र अर्को विश्वव्यापी उपयोग छ एचआरएम हाम्रो देशमा मात्रै अथवा भारतमा मात्रै चिनमा मात्रै अमेरिकामा मात्रै होइन यो ग्लोबल्ली के छ त एप्लिकेबल छ है विश्वका सम्पूर्ण सङ्गठनहरूमा कार्यरत छन् किनभने मानव संसाधन बिना एचआर बिना चाहिँ के हुन सक्दैन त अर्गनाइजेसनको कुनै पनि फ्याक्टर चलायमान हुन सक्दैन सो द्याट मानव संसाधन इन्भल्भ हुनैपर्छ र त्यो मानव संसाधनलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ मोटिभेट गर्नुपर्ने हुन्छ तिनीहरूलाई र मानव संसाधन व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ विश्वव्यापी छ भनेर हामीले यहाँनिर लेखिदिन सक्छौँ र अर्को लक्ष्य समन्वय अब यहाँनिर हामी के लेख्छौँ त भन्दा लक्ष्य समन्वय लक्ष्य जस्तो मान्नु म एउटा ब्याङ्कमा जागिर खान गएँ भने मेरो काम के हो त्यहाँनिर म काम गर्छु मेरो लक्ष्य भने के हुन्छ त्यो जागिरबाट अब पैसा कमाउने होइन पैसा कमाएर मेरो परिवारको लागि खर्च गर्ने र भविष्यमा मेरो सुनिश्चित भविष्य मेरो कर्मचारी भएको नाताले मेरो लक्ष्य होला जस्तो मेरो कुनै ब्याङ्कमा फेरि ल मान्नुहोस् मैले सेयर लगानी गराएको छु भने मेरो लक्ष्य के होला त्यो ब्याङ्क सञ्चालन गरेर धेरै नाफा लिने मेरो लक्ष्य हुनसक्छ है एउटा जस्तो मान्नु इम्प्लोइ भयो भने तलब लिने उसको लक्ष्य छ भने इन्भेस्टर छ भने उसले धेरै नाफा लिने लक्ष्य होला होइन अनि ग्राहक छ जस्तो मान्नु म कुनै ब्याङ्कको डिपोजिटर छु अथवा म त्यसको लेन्डर त्यहाँको पैसा लैजाने लोनी छु भने के गर्न सक्छु त मैले अपेक्षा भने मेरो चाँडो गर्दै हुन्थ्यो मेरो काम होइन मलाई लोन छिटो दिए हुन्थ्यो थोरै ब्याज ल्याइदिए हुन्थ्यो लोनमा मैले दिएको डिपोजिटमा धेरै ब्याज दिए हुन्थ्यो भन्ने मेरो लक्ष्य हुनसक्छ है त यस्तरी धेरैजनाका धेरैवटा लक्ष्य है त सबै मानव पनि हुन चाहिँ तर हरेक लगानीकर्ताको आफ्नै लक्ष्य छ त्यो सङ्गठनबाट आफ्नै अपेक्षा छ कर्मचारीको आफ्नै अपेक्षा छ है र त्यहाँनिर आउने ग्राहकको आफ्नै अपेक्षा छ यी थुप्राका आफ्नै लक्ष्य अपेक्षाहरू छन् यो अपेक्षालाई मिलान गर्ने काम कसले गर्छ त भन्दा व्यवस्थापन
कुन व्यवस्थापन त भन्दा मानव संसाधन व्यवस्थापनले गर्छ है त र यो मानव संसाधन व्यवस्थापन बाहेक अरूले गर्न सक्दैन सो द्याट यो गोल्सलाई कोअर्डिनेट गर्ने काम पनि एचआरले गर्छ है त यो कुरा लेख्छौँ र रणनीतिक कार्य छ स्ट्राटेजिक फङ्सन्स अब कसरी स्ट्राटेजिक फङ्सन्स हुन्छ त भन्दा स्ट्राटेजी भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि भविष्यमा कुनै खालको चेन्ज आउँदैछ भने म त्यो चेन्जलाई कसरी फेस गर्छु त्यहाँनिर म चाहिँ कस्तो बिहेभ गर्छु भन्ने कुरालाई अगाडि नै प्रि प्लान गरिन्छ भने त्यसलाई हामीले स्ट्राटेजी भन्छौँ र एचआरले पनि त्यस्तै किसिमको कार्य गर्नुपर्ने हुन्छ जस्तो कि भविष्यमा कुनै हाम्रो वातावरणमा परिवर्तन आउँदैछ भने त्यही अनुसारको अनुरूप लक्ष्य बनाएर त्यही अनुसारको कर्मचारीहरूलाई तत्पर राखेर तयार राखेर त्यही अनुसारको गोल्सहरू बनाएर त्यही अनुसार टार्गेटहरू दिएर के गर्छ त एचआरले एउटा स्ट्राटेजिक फङ्सन्सको रूपमा कार्य गर्छ एउटा स्ट्राटेजी बनाएर लाग्छ एचआर स्ट्राटेजी हुन्छ है त र यसरी हाम्रो मानव संसाधन व्यवस्थापनका मुख्यतः विशेषताहरू यति नै हुन् है त्यसलाई हामीले इन्सर्टमा हेऱ्यौँ भने कार्यरत कर्मचारीहरूको व्यवस्थापन कर्मचारी सम्बन्धी प्रणाली निरन्तर प्रक्रिया कर्मचारी विकास सङ्गठन व्याप्त सामाजिक दायित्व विश्वव्यापी उपयोग लक्ष्य समन्वय र रणनीतिक कार्य यी मुख्यतः विशेषता हुन् यति लेख्छ हामीलाई जतिसुकै मार्क्समा सोद्धा पनि हुन्छ त्योबाट धेरै मार्क्स सोद्धैन र टेनै मार्क्समा सोधे पनि त मान्नुहोस् तपाईँलाई कुनै बेला टेनै मार्क्सको लागि यही फिचर्स मात्रै लेख्नु पऱ्यो भने पनि हामीले यसलाई एक्सप्लेन गरेर त्यति लेख्न सक्छौँ र अन्य टपिकहरूको भिडियोजहरू तथा नोट्सहरू पनि उपलब्ध छन् र म साथीहरूलाई एउटा के कुरा जानकारी गराउन चाहन्छु भने अबदेखि नोट्सहरू तथा तपाईँको अनलाइन एक्जाम समेत दिन मिल्ने व्यवस्था गराइएको छ त्यसको लागि तपाईँ वेबसाइटमा जानुपर्ने हुन्छ र त्यहाँनिर गएर www.binodrijal.com गरेर खोज्नुभयो भने त्यहाँनिर स्कुलदेखि कलेज अनि लोकसेवा र ब्याङ्किङ प्रिपरेसन लेभलको सबै तपाईँले नोट्सहरू तथा एक्जाम दिने समेत व्यवस्थाको विकास गरिँदैछ कतिपय व्यवस्थाहरू भइसकेका छन् अनि कतिपय कुराहरू हामीले विकास गर्दैछौँ त्यहाँनिर हेर्नुहोला त्योबाट तपाईँ के हुनुहोला त अन्त अप टु डेट हुनुहोला आफ्नो स्टडी स्ट्रेन्थलाई बढाउनु होला थ्याङ्क यू गुड लक